पनि भन्दै जाऊ है नम्बर त परे त अब तमरे किनारमा तरे मोटी कसि परे है मलाई 28 साल सधैं मन पर्छ ल दाइ गरे बोझिरा नम्बर छ सँग आउला आउनु लाला दिदी सिंहदरबार जाँदा नि पहाडीतिर हाम्रो मन्त्रीजीको पहाडीतिर सगरमाथाको फोटो आउँछन् हामीले त्यतिखेर के भनेको थियो भने बागमती पनि एउटा फोटो राख्नु पऱ्यो भनेर होइन सगरमाथा हाम्रो ताज हो भने बागमती अवश्य पनि लाज हो यो राजधानीको नदी है बागमती सभ्यता है सबै कुरा है त्यस कारणले गर्दाखेरि यसरी चाहिँ जानुपर्छ र यो यो महाअभियान हाम्रो महाअभियान चाहिँ नि हामी 12 वर्षपछि 13 वर्षमा चाहिँ महाअभियान सुरु भयो यो मुभमेन्ट सुरु भयो हामीले चाहिँ मोमेन्टम गेन गऱ्यौँ र मुभमेन्टमा हाम्रा दिलामणि सर लगायत सबैले यहाँ लिड गर्नुभएको छ है 2070 साल जेठ 5 गतेबाट यो महाअभियान सुरु गरेका हौँ र यो निरन्तर जारी छ निरन्तर जारी छ यसको रूप र रङ चाहिँ बेला बेलामा बद्लिन्छ फेरि भूकम्प आउँदाखेरि यसले अलिकति यसको रूप बदलिएको थियो विगत झन्डै 1.5 वर्षदेखि कोरोना कालमा पनि अलिक यसको रूप बदलिएको छ अहिले हामीहरू चाहिँ ठुलो भिड जमा गरेर हामी कोभिडको बेलामा छोटो समयमा छोटो उहाँहरूलाई मलाई झर्न जा ए भिडमा चाहिँ नजा है अनि मलाई पनि भन्नु उहाँले हामीले यो निरन्तर गर्नको लागि जति म मिहिनेत गरेर त्यसले गर्दाखेरि यो सानो एउटा चाहिँ यहाँलाई एउटा अरू अरू पनि गएको भयो सानो म आग्रह गरेँ जय बागमती जय बागमती सखीन्द्रोगण सर्वाह सखिन हो कुङ्घामी सुविधाः सत्यस्थानी चुवरी बृहस्पति ददा जौ शान्तिरन्तरि समय शान्ति पृथ्वी शान्ति राप हो शान्ति रूपदय हो शान्ति बृहस्पति हो शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुरु शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि यो मन्त्र चाहिँ हाम्रो सम्पूर्ण शान्ति गर्ने भनेको जल नै हो अनि सभ्यताको प्रतीक नै नदी भएको हुनाले जहाँ जहाँ हाम्रो भारतको कुरा गरौँ गङ्गा नदीको तिरमा सहरहरू बसे मानिसहरू बसे नेपालको कुरा विश्वकैका कुरा जहाँ जहाँ नदी छ जहाँ जल छ त्यहाँ नै सभ्यताको विकास भयो सभ्यताको विकास हुनको लागि जल चाहिन्छ जल नभइकन सभ्यता हुन सक्दैन अथवा प्राणी बाँच्न सक्दैन जल नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जलको घटाउनु पऱ्यो अथवा अस्तु सेलाउनु पऱ्यो त्यसको लागि किन नदीकै आवश्यकता पर्दछ नदी बचायौँ जल बचायौँ भने हाम्रो अस्तित्व बच्छ भन्ने कुराहरू त हाम्रो नेपाल महात्मामा पनि उल्लेख गरेको छ त्यसको हकमा नेपाल महात्मा भाषुपत क्षेत्र अझ यो बागमतीको कुरा नेपाल महात्मा पनि उल्लेख गरेको छ केही नै कुरा उल्लेख गरेको छ नेपाल महात्मामा बागमतीको कुरा मात्रै यहाँ बागमती भयो बागमतीको कुरा मात्रै नभयो हरेक नदीहरूको सभ्यता जोगाउनको लागि सामाजिक परिवेश र हामीले जुन व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ ठिक ठाउँमा बस्छौँ व्यवस्थापन गर्न सकेन भने ठिक ठाउँमा बस्छौँ अघि मैले यहाँ धर्मगुरुसँग यसो चर्चा गर्दाखेरि के भनेको थिएँ भने हरेक मान्छेले आफ्नो आफ्नो ठाउँमा बस्न जान्नुपर्छ हरेक धर्मले आफ्नो आफ्नो ठाउँमा बस्न जान्नुपर्छ हामी यहाँ बसेर उहाँहरूलाई मैले भने कि तपाईँको शरीरलाई मैले हल्लाइदियो भने के हुन्छ अवश्य अशान्ति आउँछ अब हामी आफ्नो ठाउँमा बस्यौँ गफ गऱ्यौँ यहाँ भनेदेखि एकदम रमाइलो छ शान्ति आउँछ र हाम्रो जीवन धर्म दर्शनमा के हो भन्ने भनेरै थाहा भएन तर तपाईँ हामीले के चाहिँ जान्नुपर्छ भन्दाखेरि संसारमा चाहिँ एउटा बाह्य वस्तु छ एउटा हाम्रो शरीरसँग सम्बन्धित छ यो शरीर केले बनेको छ भन्दा पञ्च महाभूत अथवा चतुर महाभूत भन्छ पृथ्वी जल तेज वायु आकाशसँग जोड्ने पञ्च महाभूतले बनेको छ यो हाम्रो शरीरभित्र छ हाम्रो जति पनि ठोस पदार्थहरू छ यो पृथ्वीको आकारमा आउँछ पृथ्वी जलको खुनहरू जति बग्छ नागहरू सिङ्गन आँसु जति आउँछ यो जलसँग जोडेको छ जल तेज यो पानी हाम्रा छोरा नातिले यस्तै गरेर खानु पाउने कि नपाउने पिउन पाउने कि नपाउने हामी अवेर त छौँ होइन अवेर भएर मात्रै काम छैन आर वी अवेक अर्को के लेखा छ आज
त्यस्तै हाम्रो किशोर सरलाई पनि अगाडि बढेर त्यो पानी खरिदिनु अनुरोध गरेँ. हाम्रो अध्यक्षज्यूलाई पनि मैले अनुरोध गरेँ. बागमती यो पानी हाम्रो छोरा नातिले यस्तै गरेर खानु पाउने नपाउनु कि नपाउनु. हामी अवेर त छौँ होइन, अवेर भएर मात्रै काम छैन. आर वी अवेक? सबै ल्याएर कहानी के छ, बिहानदेखि के भयो मैले सब बुझ्न पाएको थिएँ. नगयो पनि ए टु जेड बुझाएको थिएँ कि मैले. कति दिनको इन्टरभ्यूहरू थियो सबै मैले नै लिँदा थिएँ. र बुझ्दाखेरि चाहिँ मेन वान अफ द एकदम कोर पिलर्स होइन, हुन त सब एकदम टिम वर्क हो, तर उहाँ चाहिँ अलिक बेग्लै कुरा नै हो. समथिङ एल्स, वेलकम टु युट्युब दाइ. एकजना बढी हो रे है. जय बागमती. जय बागमती. स्वस्ति नैन्द्रोग सर्वाः स्वस्ति नहो तुङ्गामि सुविधाः स्वस्थस्थानि बृहस्पति ददातु यौः शान्तिरन्तरि समये शान्ति पृथिवी शान्तिरापो शान्ति उपदयो शान्ति बृहस्पतयो शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि. यो मन्त्र चाहिँ हाम्रो सम्पूर्ण शान्ति गर्ने भनेको जल नै हो. अनि सभ्यताको प्रतीक नै नदी भएको हुनाले जहाँ जहाँ हाम्रो भारतको कुरा गरौँ, गङ्गा नदीको तिरमा सहरहरू बसे, मानिसहरू बसे, नेपालको कुरा विश्वकैका कुरा, जहाँ जहाँ नदी छ, जहाँ जल छ, त्यहाँ नै सभ्यताको विकास भयो. सभ्यताको विकास हुनको लागि जल चाहिन्छ. जल नभइकन सभ्यता हुन सक्दैन अथवा प्राणी बाँच्न सक्दैन. जल नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो. जलको घटाउनु पऱ्यो अथवा अस्ति सेलाउनु पऱ्यो, त्यसको लागि पनि नदीकै आवश्यकता पर्दछ. नदी बचायौँ, जल बचायौँ भने हाम्रो अस्तित्व बच्छ भन्ने कुराहरू त हाम्रो नेपाल महात्मामा पनि उल्लेख गरेको छ. त्यसको हकमा नेपाल महात्मा भाषुपन क्षेत्र अझ यो बागमतीको कुरा नेपाल महात्मामा पनि उल्लेख गरेको छ. केही नै कुरा उल्लेख गरेको छ नेपाल महात्मा पनि. बागमतीको कुरा मात्रै यहाँ बागमती भयो, बागमतीको कुरा मात्रै नभयो, हरेक नदीहरूको सभ्यता जोगाउनको लागि नदीहरूको साथ पानी अथवा